Dare to Dance School Champ, taking dance to next level. There is shortcut to happiness, and that is dance. Shortcut to khushi huna lai tyo dance. Yesale Galaxy Dance School le lera aayeko cha chance tapai lai khushi hune. Aaja hamro contestant le prastut garnu hune cha dance. Aba tyo herdai tapai danga parnu huncha. Ani hamro contestants pani danga hununcha. Kinabhane naya anubhav banaudai hununcha. Gayeko hafta thiyo helping round. Ra aaja semi final round ma aunu bhayeko cha 15-5 contestants. Yes, welcome to you all. And it's me, host for this event, Sandhya Thapa. अनि आजको हाम्रो को हुनुहुन्छ जज यो पनि जानकारी गराइहालौँ. हामीसँग जजेस हुनुहुन्छ प्रकाश भुजेल, सुषमा श्रेष्ठ अनि विभव माइकल. जजको बारेमा पनि भने अनि 55 कन्टेस्टेन्टको मजाको पर्फर्मेन्स पनि तपाईँले अबको क्रममा हेर्न पाउनुहुनेछ. सो डोन्ट गो एनीवेयर, किप वाचिङ. डेयर टु डान्स स्कुल च्याम्प, टेकिङ डान्स टु नेक्स्ट लेभल. फर्ममा अर्को तयार हुनुहुँदैछ आउनको लागि प्रिन्सा पोखरेल. फर्म गर्दा रमाइलो लाग्यो? ठिकै. जजलाई कस्तो लाग्यो? उसलाई ठिकै लागेछ. यहाँहरूलाई चाहिँ कस्तो लाग्यो? हेलो प्रिन्सा. हेलो. स्टेज कभर ठिकै थियो, यताउता सबैतिर पुग्नु भएको थियो. एक्सप्रेसनमा अझै जोड दिनु भने अझै राम्रो होला. ड्रेस त राम्रै छ, मेकअप राम्रै छ. अरू आफैले एउटा हार्ड मुभ हुन्छ नि हो त्यो एटेन्ड गर्दाखेरि चाहिँ पहिला सुरुमा त्यसमा क्ल्यारिटी ल्याउनु जरुरी छ है. त्यसलाई एकदमै बुझेर गर्नु होला किनभने यसपछि फाइनल राउन्ड हुन्छ, अहिले सेमी फाइनल छ. त्यही भएर हार्ड मुभ गर्दाखेरि चाहिँ अलिकति वर्क पनि हार्डै गर्नु. त्यही भन्दै बेस्ट अफ लक नेक्स्ट राउन्डको लागि. थ्याङ्क यू सर. थ्याङ्क यू प्रिन्सा पोखरेललाई. अब भने बोलाउँदैछौँ हामी अर्को एउटा कन्टेस्टेन्टलाई, रोशनी तामाङ. मजाले उहाँले देखाइहाल्नु भयो हाम्रो अगाडि, होइन त? कस्तो राम्रो भयो आफ्नो पर्फर्मेन्स, के लाग्छ रोशनी? ठिकै लाग्छ. ठिकै लाग्छ. प्रकाश सर के भन्नुहुन्छ? रोशनी नमस्ते. नमस्ते.
नर्भस हुनु भएको छ ह सुरुमै नर्भस देखे थिएँ मैले जुन तपाईँले स्टेप हाँस्नुभएको थियो त्यति खुलेर बिटहरू गर्नुभएको थिएन गीत त यति राम्रो रोज्नु भएको तर के गर्ने तपाईँको यो जुन यो कोरियोग्राफ छ नि एकदम लो छ के जुन यो सेमी फाइनलको लागि कन्डिसनहरूसँग जुत्ने गीत चाहिँ परेन तपाईँको डान्स त्यति दमदार छैन अनि तपाईँको जुन यो स्टेप छ एकदम नर्मल बरु तपाईँले यहाँभन्दा अर्को एपिसोडमा यति राम्रो गर्नुभएको थियो जुन आइटम हो कि हिपहप गर्नुभएको थियो आइटम हो कि हो आइटम गर्नुभएको थियो नि होइन जुन त्यति बेला कति राम्रो गर्नुभएको थियो जुन अहिले मोडर्न डान्स गर्नुभएको छ ड्रेसले पनि साथ दिएछ नदिएको होइन गीतले पनि साथ दिएको छ तर तपाईँको कोरियोग्राफीमा कमजोरी छ कि यदि तपाईँले राम्रो टिचरसँग सिक्नुहुन्थ्यो भने राम्रो गर्नुहुन्थ्यो त्यो कुरालाई ध्यान दिनुहोस् अब रिजल्ट लागि अल द बेस्ट थ्याङ्क यू सो मच रोशनी रोशनीको पर्फर्मेन्सपछि अब सलिना लिम्बू प्लिज आइदिनु होला स्टेजमा पर्फर्मेन्सको लागि पर्फर्मेन्स उहाँको हामीले हेरिहाल्यौँ अब हाम्रो जज के भन्नुहुन्छ सुषमाजी हेलो सलिना हाई सलिनाले आज झ्याउरे बिटमा आफ्नो स्वाग देखाउनु भयो त्यो राम्रो लाग्यो मलाई है अनि के भयो भने तपाईँको पर्फर्मेन्समा अलिकति विकनेस के देख्यो भने एनर्जी अलि हाई गर्नुभएको भए पर्फर्मेन्स अझै राम्रो देखिन्थ्यो है ओभरअल पर्फर्मेन्स तपाईँको ठिकै छ राम्रै छ नेक्स्ट राउन्डको लागि चाहिँ रिजल्ट वेट गर्नुलाई त थ्याङ्क यू ओके एनर्जी लिएर आउनुहोस् है त नेक्स्ट टाइमको लागि ओके सलिना लिम्बू पछि आउँदै हुनुहुन्छ आफ्नो पर्फर्मेन्स लिएर आकृति लम्साल डेयर टु डान्स स्कुल च्याम टेकिङ डान्स टु नेक्स्ट लेभल मादल शिरै मा शिरबन्दी कानै मा मेरो झुम्का
Akriti Lamsa, ko performance kasto lagyo, Vibhav sir lai? Hi, Akriti. Hi. Ekdam ramro dance garyo timle. Timle expression dherai ramro lagyo. Thank you. Plus, timle lip sync pani ramro garyo, rhythm lai chhodenau. Tyo pani malai ekdamai ramro lagyo. Thank you, sir. Timle stage cover ali ramrai garyo thiyo dherai. Stage cover pani ramro chha. अब यो भन्दा अगाडि पनि मैले देखाए थिएँ तिमी आइट्रोम सङमा नाचे थियौ हजुर अ तिम्रो जुन फरक धारको प्रस्तुति अझै राम्रो लाग्यो अब नेक्स्ट यो भन्दा राम्रो गर्नु छुट्टै प्रस्तुति लिएर आउनु ओके बेस्ट अफ लक थ्याङ्क यू सो मच ओके परफॉर्मेन्स पछाडि आकृतिको हामी बोलाउँदै छौ बिना थामी जजको प्यानलले के भन्नुहुन्छ कमेन्ट सुनाउ न त हेलो कृष्णा हेलो सर कृष्णा जुन मोडर्न डान्स थियो फ्री स्टाइल जुन लामो लामो कपालमा जुन यो सिग्नेचर स्टेप छ नि एकदम राम्रोसँग गर्नुभयो मन पर्यो अनि प्लस तपाईँको यो बिटिङ भन्छ नि त्यो त्यसमा तपाईँले टाइमिङ राम्रो गर्नुभएको छ अनि कता कता एकछिन पज हुनुभएको थियो त्यही पनि तपाईँले बिर्सिएर हो कि सायद होइन त्यसलाई पनि आफ्नै तर्कले माथि उठाउनु भयो कि त्यो नै ठुलो डान्सरमा हुनुपर्ने कुरो खुबी भनेको त्यो हुनुपर्छ अनि जुन एउटा कभर गर्नुभयो तपाईँले एउटा लामो लामो कपालमा फेरि हो लास्टमा जुन त्यसलाई एकदम राम्रोसँग पिकअप लिनुभयो कि त्यो चाहिँ मन पऱ्यो मलाई ओभरअल राम्रै छ फ्रेस जुन यो सेमी फाइनलमा आउनुभएको छ फेरि पनि म अल द बेस्ट भन्न चाहन्छु ओके थ्याङ्क यू सर वेल डन क्रिस्टिना जज खुसी हुनुभयो जस्तो लाग्यो यहाँको पर्फर्मेन्स हेरेर उहाँको कमेन्ट सो मुभिङ अहेड वी हेभ अनदर कन्टेस्टेन्ट निमेश थापा
bye bye. स्वर्ग की परी धरती मझरी लुट पुट कर दियो मन चोरी करके नजर ले लगते बनाओ छे मीठ बोली ले मक्के कराओ छे लई लई परी लई पछि गएर जस्तै फिल भयो है हामीलाई कस्तो गुड लुकिङ देख्दो रहेछ नाच्दाखेरि हाम्रो जजले के भन्नुहुन्छ हेलो निमिस नर्भस हुनुहुन्छ छैन होइन निमेशको डान्सिङ यति राम्रो छ कि के भन्नु है निमेशलाई हेर्दाखेरि निमेशको बडीमा जस्तै हड्डी नै छैन जस्तो त्यस्तो फ्लेक्जिबल देखिनुहुन्छ क्या एकदम डान्स गर्दाखेरि है अनि स्टेपहरूको कोरियोग्राफी पनि एकदम राम्रो क्लिनली गर्नुहुन्छ तपाईँले जुन सानो सानो बिटमा भयो 2-2, 4-4 बिटमा गरिराख्नु भएको थियो एकदम राम्रो लाग्यो त्यो एकदम क्लिन थियो स्टेपहरूमा ओभरअल पर्फर्मेन्स तपाईँको एकदम राम्रो लाग्यो नेक्स्ट राउन्डको लागि चाहिँ अल द बेस्ट त्यही त धेरै धेरै एकदमै हजुर म निमेशको प्यारेन्ट्सलाई बोलाउन चाहे स्टेजमा हाम्रो जज प्रकाश सरकै स्पेसल कुरा भन्न चाहनुहुन्छ स्टेजमै बोलाएर उहाँलाई यस्तै महसुस भइरहेछ डर लागेको छ के भन्नुहुन्छ भनेर छैन छैन तिमीलाई थाहा छ कि क्या हो थाहा छैन ओके जानुकाजी यहाँलाई स्वागत छ स्टेजमा प्रकाश सर के भन्न चाहनुहुन्छ नमस्ते दिदी नमस्ते सन्चै हुनुहुन्छ सन्चै छु जुन तपाईँले यो एउटा हजुरको छोरालाई जुन यस्तो प्लेटफर्म दिनुभएको छ नि एकदम ठुलो कुरो हो कि जुन प्यारेन्ट्सले यति सपोर्ट गर्नु भनेको राम्रो कोही कसैको प्यारेन्ट्सले के भन्छ भने ठिक छ मेरो छोरो मेरो छोरी जहाँसम्म पुगोस् म त्यहीसम्म हेर्न सक्छु अरू बेला म सक्दिनँ भन्छ कि तर तपाईँले हामीसँग यसरी कुराहरू गर्नुभयो नि हजुर मेरो छोरोको लागि म जे पनि गर्न तयार छु हो हजुर छोरोमा पनि छ नि त एउटा खुबी हुने बिरुवाको चिल्लो पात हो आज देखेको छ जुन यो डान्सै सिकाएको कोरियोग्राफ गरेको मैले पनि हो जुन बिचबिचमा मिस्टेक गरेको थियो जुन निमिषले त्यही पनि उसले राम्रो पिकअप लियो कि जुन डान्सरमा हुनुपर्ने कुराहरू उसमा छ सपोर्ट गर्नुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई थ्याङ्क यू के बनाउन चाहनुहुन्छ छोरालाई केही भन्दिनँ ठिकै छ उहाँहरूको प्रयासले आज बाबु यहाँसम्म पछि ठुलो भएपछि के बनाउन चाहनुहुन्छ उसलाई उसको इच्छाले के बन्न खोज्छ म त्यही बनाउन चाहन्छु तिमी डान्सरै बन्ने होइन त ठुलो भएपछि गुड लक यहाँलाई पनि शुभकामना छ यहाँलाई पनि शुभकामना छ है त धेरै धेरै धन्यवाद स्टेजमा आइदिनु भयो कुराकानी गरिदिनु भयो थ्याङ्क यू वेल डन ओके निमेनकाजीलाई ताली बुझाएर स्टेजबाट बिदा गरिदिउँ अब स्टेजमा बोलाउन चाहन्छु अलिसा बिष्ट राइट हियर अन द स्टेज
Dare to dance, school chant, taking dance to the next level. Yes, starting with another contestant now, we have Gauri Pandey. Happy birthday, dear Gauri. Happy birthday to you. Thank you. All of you, thank you. As a judgment, we know soon you get birthday. Okay. Gauri. Yes, sir. Jun, tapaki yo form contemporary raheko thiyo. Yes, sir. Jun euta fusion tayar parera lyaunu bhayo cha hajurle naya unique tarikale. अजुन तपाईको यो फर्म त हैन नो सर अजुन तपाईले यति सम्म तपाईले आफूले यो गर्नु भयो नि त्यो नै ठूलो कुरा हो थ्यांक यू सर अजुन आफ्नो फर्म बाइक छोडेर अर्को गर्नु भनेको त्यो महान त हो के यसरी गर्न पर्छ कि अजुन मान्छेले स्ट्रगल गर्छ नि त्यो मान्छे अवश्य माथि पुग्छ तपाईले गर्नु भएको छ बीचबीचमा तपाईको अलिकति बडी मुभमेन्टहरुले साथ दिएको थिएन हो अजुन कन्टेम्परेरीमा हुन पर्ने कुराहरु तपाईले घुमेर फिल गर्नु भयो नि ए मुठी हैन के पञ्च हैन के कन्टेम्परेरी भनेको एला भन्छ बुझ्नु भयो नि यो आउनु पर्यो हो जुन तपाईले ब्याक फिल गर्नु भयो त्यसमा पनि खुट्टाको टो हैन के खुट्टाको टो जहिले पनि बुढी औलो भनेको स्टेडी हुन्छ त्यसलाई पनि ख्याल गर्नुस् कसले गरे यो कुरा गाफ हजुर डान्सर यही हुनुहुन्छ ओके उहाँलाई म एकदम धन्यवाद दिन चाहे जुन दीपक सर वाको सर दीपक सर हुनुहुँदो रहेछ कोरियोग्राफर वेल डन ओके दीपक सर को लागि ताली बजाइदियो ओके सबैले ताली बजाइदिनुस् ओके सन्जय हुनुहुन्छ हजुर हजुर सन्जय एकदम राम्रो डान्स सिकाउनु भयो जुन एउटा गुरुले त हरेक कुराहरु प्रफिट नै लाग्छ हो तर एउटा चेलाले सबै कुराहरु बुझेर हैन आफ्नो एउटा भूमिका निभाउनु पर्ने हुन्छ तर उहाँले सही दिनु भएको हो उहाँलाई थाहा छ कन्टेम्परेरीमा के हुनुपर्ने कुराहरु सबै थाहा छ तर उहाँले त्यो कुराहरुलाई अलिकति राम्रोसँग गर्न सक्नु भएन त्यही पनि तपाईको एउटा फ्युजन युनिक लाग्यो मलाई त्यसको लागि क्ल्याप दिन्छु म ओके थ्यांक यू Thank you so much. Thank you both of you. अब भने हामी बोलाउँदै छौ ओशन केसीलाई जो तयार हुनुहुन्छ यहाँ परफॉर्मेंस प्रस्तुत गर्नलाई. रंगी बिरंगी फूल है रूमा
परफर्मेन्स हामीले हेरिहाल्यौँ, अब हामी सुन्छौँ कमेन्ट. तयार छौँ नि सुन्नलाई कमेन्ट? ओके, सुषमाजी के भन्नुहुन्छ? हेलो ओसियन. हेलो. हेलो. नर्भस हुनुहुन्छ? छैन. ओसियनले आज क्लासिकल गर्नुभयो है, क्लासिकल एटेम्प गर्नुभयो, त्यसको लागि एकदम धन्यवाद. म पनि क्लासिकल ब्याकग्राउन्डबाटै हो होइन. क्लासिकल त एटेम्प गर्नुभयो तर तपाईँले करेक्ट वेमा गर्नुभएन कि है. अब मेरो त्यही बिदा भएर हो कि होइन, हरेक मुभमेन्ट्सहरूको तपाईँको क्लासिकल जस्तै देखिरहेको थिएन है. मुद्राहरूदेखि लिएर जुन तालहरू हुन्छ, तालमा गइरहेको थिएन डान्स, त्यो मुद्राहरू तपाईँको मिसिङ भइरहेको थियो, एउटै स्टेपहरू रिपिट भइरहेको थियो. क्लासिकलमा धेरै मुभमेन्ट्स हुन्छ, फेसियल एक्सप्रेसन, एक्सप्रेसन त राम्रै लाग्यो तपाईँको है. हरेक मुद्राहरू हुन्छ, हरेक फेसियल एक्सप्रेसन हुन्छ, तालमा नाच्नुपर्ने हुन्छ. तपाईँले कोसिस गर्नुभयो त्यसको लागि धन्यवाद एकदमै है. अब नेक्स्ट राउन्डको लागि चाहिँ रिजल्ट वेट गर्नलाई त थ्याङ्क यू. वेल देन ओसियन, अबको लागि भने बोलाउँदैछौँ स्टेजमा अनिक्षा श्रेष्ठ. The girl is on fire like a hot masala. The girl is on fire like a hot masala. Chuna au, chuna au, current lagla. Jawani garam cha, current lagla. Tuna muna, rog lagla. Jadu garam cha. Esse é o DJ CK, hein? Produzindo mais uma no mundo de Nárnia. Ó, oh, é o bicho, hein? Oh, na, na, na. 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 अनिक्षा श्रेष्ठको लागि ताली बजाइदिनुहोस् न त. दुई तिनवटा गीत फ्युजन गरिओरी मेहनत गरिओरी नाच्नु भएको छ. विभव सर पनि दङ्ग हुनुहुन्छ जस्तो लाग्यो, के भन्नुहुन्छ? एकदम राम्रो लाग्यो मलाई. अहिले टिकटकमा एकदम हिट भएको गीतलाई फ्युजन गराएर छ. बडी ल्याङ्ग्वेज राम्रो छ, मुभ्सहरू एकदमै राम्रै लाग्यो. नेपाली गीत अगाडि बजाउनु भयो होइन, बिचमा अलिकति म्युजिकलाई मात्रै लिनुभएको भए झन् बेटर हुन्थ्यो. अब ठिकै छ, केही छैन, ओभरअल सबै चिज राम्रै छ. बिचमा उहाँले आफूले लगाइरहेको वेयर पनि खोलेर फाल्नुभयो एक्सटर्नेस दिनुको लागि. इट्स सो नाइस. अहिलेको लागि ओभरअल राम्रै छ. अब नेक्स्ट राउन्ड हेरौँ के हुन्छ. बेस्ट अफ लक टु यु. थ्याङ्क यू. डेयर टु डान्स स्कुल च्याम्प टेकिङ डान्स टु नेक्स्ट लेभल.
आशा छौँ लगाएको पर्फर्मेन्स कस्तो आउँछ कमेन्ट सुनौ अब जजबाट. हेलो इसिका. हेलो सन्चय हुनुहुन्छ? इसिका एकदम च्याटर बक्स रे हो. च्याटर बक्स भनेर थाहा छैन? पत्तर पत्तर बोल्ने के होइन. इसियाको डान्सिङको कुरा गरौँ है. तपाईँले ड्रेस लाउनु भएको छ, एकदम राम्रो छ, मेकअप पनि राम्री भएर आउनुभएको छ है, स्विट छ एक्सप्रेसन चाहिँ. इसिकाको डान्समध्ये सबभन्दा राम्रो पार्ट भनेको इसियाको एक्सप्रेसन हो है. त्यसलाई कहिले पनि नछोड्नु होला. डान्सको लेभल हेर्दाखेरि चाहिँ अझै मेहनत गर्नुपर्छ. हुन्छ ए, सेमी फाइनलमा पुग्नुभयो है. अब फाइनलमा पुग्नुभयो भने अझै धेरै मेहनत गर्नुपर्छ. हेर्नु त यहाँ कति राम्रो राम्रो डान्स गर्ने आउनु भएको छ हो कि नहो नि होइन. त्यसको लागि तपाईँले एकदम मेहनत गर्नुपर्ने हुन्छ. एक्सप्रेसन नछोड्नु होला, डान्सिङ लेभललाई अझै बढाउनु होला है त. अल द बेस्ट है नेक्स्ट. थ्याङ्क यू. थ्याङ्क यू सिका. अब सिका पछाडि हाम्रो सानो एकजना भाइ हुनुहुन्छ, आयु स्टेजमा बोलाउँ उहाँको नेक्स्ट पर्फर्मेन्सको लागि. स्वर्ग की परी धरती मझारी लुट पुट कर दियो मन चोरी करके नजर ले लगते बनाओ छे मीठ बोली ले मक्के कराओ छे लई लई परी लई. आयुष भट्टको पर्फर्मेन्स हामीले हेऱ्यौँ. ताली बजाइदिनुहोस् त सबैजना. कस्तो लाग्यो त पर्फर्मेन्स उहाँको? हेलो आयुष. हेलो सर. तिमी एकदमै क्युट छौ क्या. आयुषले मोडर्न डान्स गरेको हो. ठिकै छ, सबै चिज राम्रै नाच्यौ तिमीले होइन. अब नेक्स्ट राउन्ड हेरौँ के हुन्छ है त. बेस्ट अफ लक. Dare to dance, school champ, taking dance to next level. Back after the break, feri ek chuti hamile swagat gardai chu Dare to dance, school champ karyakram ma. Yani tali bajai dinus ta hamro judge ko lagi, hamro sampurna contestants ko lagi. It's good to see you back. Abhi bolau ding ma gole. Seti bagara nira man pare ko maya nu ko maya
ओके निङमा जीको परफर्मेन्स हेर्यौँ हामी जजमेन्ट सुन्छौँ रेडी हुनुहुन्छ सुन्न हेलो निङमा जुन तपाईँको यो डान्स मोडर्न डान्स रहेको छ हो नि जुन फ्री स्टाइलले गर्नुभएको छ तपाईँको त्यहाँनिर मेहनत देखेको छैन मैले यो सेमी राउन्ड फाइनल हो सेमी फाइनल हो याद गर्नुहोस् यो कुनै सो डान्स गर्न आउनुभएको होइन तपाईँ कम्पिटिसनमा भिड्नुभएको कलालाई चाहिँ माया गर्नुहोस् माया गर्न सिक्नुहोस् तर तपाईँको मेहनत मैले कति पनि देखिनँ धेरै कमजोरी छ धेरै विक छौ सो यहाँसम्म आयो त्यसको लागि थ्याङ्क यू Dare to dance, school champ, taking dance to the next level. पर्फर्मेन्स लास्ट पर्फर्मेन्स पनि निकै राम्रो थियो अब योपालि चाहिँ फाइनलको पर्फर्मेन्स कस्तो लाग्यो हाम्रो जज भन्नुहोस् प्लिज शिवानी हजुरको पर्फर्म एकदम वाओ एकफेर सबैले ताली बजाइदिनुहोस् त जुन हामीले भने आन्सर विभिन्न फर्म ल्याउनु भएको छ पहिला हिपअप गर्नुभयो अनि कन्ट्याम ए सरी कल्चर गर्नुभयो हो अनि त्यसपछि तपाईँले अहिले आएर के गर्नुभयो बेली डान्स गर्नुभयो एकदम राम्रो गर्नुभयो अलिअलि बिचबिचमा केही कुराहरू छुटिरहेको थियो जुन तपाईँको हातको स्टेपहरू मुभमेन्टहरू प्लस अनि तपाईँको फेसको बेला बेलामा चुकिरहेको थियो कि अनि ओभरअल राम्रै छ अब फ्रेस धेरै राम्रो छ अब हेरौँ रिजल्टले के भन्छ अब ओके थ्याङ्क यू शुभकामना शिवानी थ्याङ्क यू ओके शिवानीको पर्फर्मेन्स जजलाई पनि मन पर्यो यस्तै कुरा भन्दै हुनुहुन्थ्यो अब भने बोलाउँदैछु हामी अर्को कन्टेस्टेन्टलाई सी इज माया राई नाच्ने गाउने बेला हो यो नाचौँ गाउँ आज नाच्ने गाउने बेला हो यो नाचौँ गाउँ आज नाच्ने गाउने बेला हो यो नाचौँ गाउँ आज यस्तो खुसी आली मा
como si fuera la última vez. Y enséñame ese pasito que no sé. Un besito bien suavecito, bebé. Taki, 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 rum. Body already know how to play. But work it, keep it tight every day. And I know you need a taste. Now, ooh, you're falling in love. Give a little ooh, ooh, get it well done. Dance on my ooh, make a girl wanna run. We keep moving till the sun come up. Porque I am the party. So, boy, your performance. Thoke lagyo ki, bigryo ki. What are you feeling? Bigryo. Jazz ke banunzo, usko performance kosto lagyo? Bichama geet pani stop bhayo. Ke bhayo? अब माया को के भयो नि डान्सिङमा जहिले एउटै प्याटर्नको हामीले यति चान्स दिएको थियो डिफ्रेन्ट डिफ्रेन्टमा गर्नु भनेर फेरि वेस्टर्न सङ पनि मिक्स गर्नुभएछ हजुरले होइन अनि अर्को कुरा के भने तपाईँले एनर्जी धेरै नै भयो क्या एनर्जी तपाईँले यति एनर्जी दिनु कि जति तपाईँको बडीले कन्ट्रोल गर्न सकोस् होइन तपाईँले त्यो हाई एनर्जी दिएको होला तपाईँको बडी एकदम ब्यालेन्समा आइरहेको थिएन डान्सिङ एकदम ब्यालेन्समा भइरहेको थिएन कति कति ठाउँमा छुटिरहेको थियो अब अगाडि चाहिँ ध्यान दिनु होला है तिनीहरू सबै अल द बेस्ट नेक्स्ट टर्नको लागि आजको यो एपिसोडबाट बिदा माग्ने समय भइसकेको छ थ्याङ्क यू सो मच फर आवर लभली अडियन्स आजको यो कार्यक्रम हेर्नको लागि साथ दिनुभयो टिभी हेरेर पनि साथ दिनुभयो थ्याङ्क यू भेरी मच अबको लागि यो एपिसोडबाट बिदा माग्ने समय भयो अर्को एपिसोडमा हामी फाइनलिस्टको साथमा उपस्थित हुनेछौँ डोन्ट गो एनीवेयर किप वाचिङ एन्ड थ्याङ्क यू एभ्रीवन डेयर टु डान्स स्कुल च्याट टेकिङ डान्स टु नेक्स्ट लेभल